टेलिभिजन सप्तरीको राजविराजमा बुधबार एक युवकको हत्या भएको छ। केटी साथी भेट्न गएका सप्तरीको तिरहुत गाउँपालिका दुई गोइठी घर भई राजविराज बसोबास गर्दै आएका 25 वर्षीय जयकृष्ण विराजी युवाको कुटपिटबाट मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। कुटपिटबाट गम्भीर विराजीको उपचारको क्रममा नोबेल अस्पताल विराटनगरमा बुधबार दिउँसो मृत्यु भएको मृतकका परिवारले बताएका छन्। सोमबार राति करिब 12:30 बजे कुटपिटबाट घाइते भएको अवस्थामा विराजीलाई राजविराज नगरपालिका 6 साल टोल स्थित हरिनारायण शर्माको घर अगाडि सडकबाट प्रहरीले उद्धार गरेको थियो। विराजीले आफ्नै गाउँकी एक युवतीसँग प्रेम गर्थे, यो कुरा केही गाउँलेलाई थाहा थियो। एक गाउँले नाम नभन्ने शर्तमा भने सोमबार मध्यरातमा केटीको घर अगाडि आएर फोन गर्न थालेपछि स्थानीय युवाले पिछा गरेछन्। लगातार फोन गरेको देखेपछि फोन खोज्न खोज्दा विवाद भएछ। त्यही सानो कारणले दुखद घटना भयो। विराटनगर स्थित नोबेल अस्पतालमा उपचारकै क्रममा विराजीको मृत्यु भएको मृतकका बुबा उपेन्द्र यादवले जानकारी दिए। विराजीलाई आफ्नो केटी साथी भेट्न गएको बेला सोमबार राति स्थानीय व्यक्तिले कुटपिट गरेको आशंका गरिएको छ। विराजी राजविराज नगरपालिका 2 स्थित पीस जोन मोडेल स्कुलमा शिक्षक रही सोही स्कुलको होस्टल वार्डेनका रूपमा समेत कार्यरत थिए। राति करिब 12 बजे होस्टलबाट निक्लिएका विराजी पैदल हिँडेर करिब 3 किलोमिटरको दूरीमा रहेको खरसाल टोल पुगेका थिए। राति अपरिचित युवालाई टोलमा होरदोहोर गरेको देखेपछि केही युवाले सोधपुछ गर्दै मोबाइल खोज्न थालेपछि विवाद भएको थियो। विवादपछि भागेका बेला चोर भनेर हल्ला गर्दै लखेटेर कुटपिट गरिएको स्थानीयवासीले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक भावेश रिमालका अनुसार बेहोस अवस्थामा सडकमा फेला परेका विराजीबारे स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। त्यस लगत्तै प्रहरीले उद्धार गरेको थियो। मृतकका बुबा उपेन्द्रले हत्यामा संलग्न भएको आरोपमा बुधबार 9 विरुद्ध उजुरी दिएका छन्। अनुसन्धान गरिरहेको र आरोपित फरार रहेकाले हालसम्म पक्राउ नपरेको रिमालले बताएका छन्।